म्याम आज कहाँबाट सुरु गरौँ? यहाँलाई तपाईँलाई जहाँबाट इच्छा लाग्छ। तपाईँ चाहिँ कसरी जोडिनु भएको थियो युनिभर्सल टेलिभिजनसँग चाहिँ? मेरो दाई भाइ साथीहरू विगत 4-5 वर्ष अगाडिदेखि टेलिभिजनमा जोडिनु हो, त्यो पनि युनिभर्सल होइन कि अरणीको टेलिभिजन जो बानेश्वरमा थियो, त्यो टिममा उहाँहरूको के भयो आन्तरिक टिमको सरसल्लाह भयो होला र त्यही मध्येको दुईवटा टिम बन्यो र एउटा टिमले युनिभर्सल टेलिभिजनमा र त्यसकै अन्तरबाट चाहिँ यो दर्ता भएको भए हुनाले अनि फेरि एउटा टिम अरणीकै चलाइराख्यो र अर्को टिम फेरि त्यहीभित्रको अर्को टिम चाहिँ युनिभर्सल भएर आयो। अनि आउने दौरानमा मलाई अब चाहिँ तपाईँ जोडिनै पर्छ, तपाईँको एउटा राम्रै रिलेसन छ, राम्रो परिवारको सदस्य भएको हुनाले र तपाईँको सबैतिर राम्रो रिलेसन भएको र विशेष गरी यो महिला बाजा र अब सबैतिर व्यापार व्यवसाय कृषि उत्पादन स्वास्थ्य कर्म धेरैतिर तपाईँ जोडिनु भएको हुनाले धेरैतिरको कामलाई व्यवस्थित गर्न पनि सञ्चार आवश्यक छ र पारिवारिक हिसाबले तपाईँ जोडिनुहोस् भन्ने एकदमै धेरै अनुरोध भयो। ठिकै छ, मेरो त्यस्तो कुनै पूर्व योजना पूर्व चाहना योजनाबद्ध म प्रवेश गरेको स्थिति भने होइन। कार्यक्रम चलाउँछु भनेर आउँदाखेरि यहाँले झ्याप्पै कोअर्डिनेटर बनाइदिनु भयो, खास तपाईँलाई चाहिँ मेरो के मन पर्यो त्यो बेला? यस्तो हो, पहिलो कुरा त तपाईँ टेलिभिजनमा आउने क्रममा एउटा कार्यक्रम प्रस्तोताको रूपमा म जान्छु भन्नुभयो, यसो हेरेँ मैले र सबभन्दा मन परेको चाहिँ के हो भने आजसम्म धेरै मान्छेहरू आए टेलिभिजनमा मसँग ठोकिन जोडिनको लागि तर कसैले पनि टेलिभिजनलाई अथवा सञ्चारलाई चाहिँ आफ्नो कर्म बनाउँछु भन्ने कसैले भनेन। त तपाईँ अब बाबुआमाको एउटा एक्लो छोरो अनि अब धेरै खालका सङ्घर्षहरू धेरै खालका अप्ठ्याराहरूलाई पनि तपाईँले सञ्चारको कर्मकै क्रममा सङ्घर्ष गरेर आउनुभएको तपाईँको एउटा अनुभूति तपाईँले सुनाउँदै गर्दा र मेरो जीवन चाहिँ मै अब यो सञ्चारमै बिताउँछु र यहीँबाट केही गर्छु र म विदेश जानु पनि छैन, अरू केही गर्नु पनि छैन, मैले धेरै ढक्कर पनि यहीँ खाएँ र सफलता पनि यहीँबाट आर्जन गर्छु, त्यसैले मेरो लाइफ मेरो जीवन चाहिँ एउटा चाहिँ सञ्चार जगतमै रहन्छ भन्ने कुराले मलाई छोयो। होइन, मलाई एउटा यस्तो मान्छे चाहिएको छ जुन मान्छेले निरन्तर चाहिँ सञ्चारमा साथ दियोस् भन्ने सोचिरहँदा मलाई चाहिँ जे खोजेको थिएँ त्यही पाएँ जस्तो भयो मलाई। अनि त्यसपछि मैले होइन प्रपोज गरेँ, तपाईँले एक्सेप्ट गर्नुभयो। हामी लगभग 3 महिना नै भयो होला सायद तपाईँसँग मेरो भेट भएको, तपाईँले होइन ममा इमान्दारिता भन्ने चाहिँ कति पाउनु भयो? इमान्दारिताले नै मान्छेलाई टिकाउने हो, इमान्दारिता मान्छेको लागि पुँजी हो। अब इमान्दारिता छ त्यसलाई म सम्मान गर्छु, सँगसँगै फेरि मान्छेसँग केही खुबी छ केही क्षमता छ भने केही घमण्ड पनि हुन्छ, तपाईँमा केही घमण्ड छ त्यसलाई तपाईँले कम गर्नुपर्छ। इमान्दारीतिर मान्छेको एउटा सम्बन्धलाई जीवन्त राख्छ र फेरि एउटा त्यो एउटा इगोको रूपमा नभएर त्यसलाई चाहिँ एउटा विकास क्रममा मानव विकासको एउटा हरेक यात्रामा हुने कुरा हो, तर तपाईँमा केही हदसम्म अलिकति छ होइन, तर त्यो त्यसलाई फेरि मैले नराम्रो मान्दैन किनभने खुबी हुने मान्छेमा एउटा खालको मसँग केही छ नि भन्ने हुन्छ, त्यो व्यक्तभन्दा अव्यक्त रूपमा आउँदा राम्रो हुन्थ्यो, कहिलेकाहीँ व्यक्त हुन्छ, त्यो कुरा चाहिँ थोरै करेक्सन गर्ने नि, अरू सबै कुरा चाहिँ सम्मानयोग्य छ, रूपले पनि र इच्छा शक्तिले पनि लगावले पनि होइन त्यो चाहिँ छ। यहाँको भनौँ न अहिलेसम्मको यात्रा त्यत्तिकै यहाँसम्म पुगेन होला, एकचोटि फर्केर हेरौँ न त्यो बाल्यकालदेखि होइन, यहाँ त जनयुद्ध पनि लड्नुभयो होइन, त्यो पनि पार गर्नुभयो त होइन, र अहिलेसम्म आउँदाखेरि तपाईँकै पार्टीको सरकारमा हुनुहुन्छ, यो धेरै उताप चढावमय छ। मेरो बाल्यकाल सम्झिँदा मेरो घरमा 8 जना दिदीबहिनी, मेरो 1 जना मात्रै दाई, त्यो दिदीबहिनीहरूको धेरै ठुलो सङ्ख्याको बिचमा त्यो पनि लगभग वाक्क लाग्ने स्थितिमा जन्मिएको पात्रमा 6 जना दिदीहरू जन्मिएर
दुईजना बितेका र अरू म पछाडि पनि अर्को बहिनी छन् कान्छी बहिनी. त्यो परिवारभित्र जन्मिरहँदा र त्यो वातावरणमा मैले त्यति धेरै सहज त्यति धेरै स्थान पाउने सम्भावना थिएन. र पनि मैले मेरो आफ्नै सङ्घर्षको दौरानमा मेरो दिदीहरू कसैले पढ्न पाउनु भएन तर मैले चाहिँ सङ्घर्ष गरेर पढेँ. मेरो जीवन मलाई लाग्छ त्यति बेलादेखि अहिलेसम्म सङ्घर्षकै बिचमा म गुज्रिरहेको छु र मलाई मजा पनि लाग्छ. सङ्घर्ष नै सार्थक जीवन हो जस्तो लाग्छ. मैले पढ्न चाहन्थेँ. मलाई एउटा घटना सम्झिन चाहन्छु. त्यति बेला हजुरबुवा हुनुहुन्थ्यो मलाई घरमा चाहिँ अब गाइड गर्ने. उहाँले मलाई पढ्न नजा भन्नुभयो. पाँच कक्षा पढ्दा पढ्न नजा किनभने कोही दिदीबहिनीले पढाएन त मात्रै पढ्ने. अरूले नपढ्दा तैँले हुन्छ भने तैँले नपढ्दा हुँदैन त नजा. दिवालीको दिन थियो. आफूलाई स्कुल जान मन लाग्ने जान दिनु भएन. नदिएपछि मलाई घुर्क्याउनु थियो. मलाई मर्नु नै त थिएन त्यति बेला. म मर्न जान्छु अब यदि मैले पढ्न पाउँदिनँ नि म बाँचेको सार छैन म मर्न जान्छु भनेर गएँ. म अगाडि जाँदा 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 अलि पर धेरै नै करिब एक किलोमिटर पुगेपछि आमाले पछ्याउँदै पछ्याउँदै आउनुभएछ. हजुरबा र मेरो डिस्कस भएको पहिलादेखि सुन्नुभएको थियो. मलाई फकाउनलाई लट्टी पकाइराख्नु भएर चाहिँ मलाई थाहा थिएन. तर अब त्यो डिस्कस पर्दा पर्दैको बिच पाकि पनि सकेछ. मलाई लिन भनेर आमाले दग गर्दाखेरि भेट्नुभयो. मलाई छेपारो काटेर उछिनेर भेट्नुभयो र मलाई चाहिँ भन्नुभयो तँलाई म मेरो आफ्नो पेवा छ त्यो पेवा बेचेर पनि म तँलाई पढाउँछु. त्यो भएर तँ नरो त त्यस्तो यसो यस्तो खालको मर्छु गर्छु भनेर नगर तँलाई म पढाउँछु भन्नुभयो र मलाई आमाले समातेर फर्काएर ल्याउनु भयो. आएर खाना दिनुभयो. मिठो मिठो खानेकुराहरू दिनुभयो. अब हजुरबाले चाहिँ अलि घरमा अलि दबाबमै राख्ने सबै परिवारलाई. त्यस पछाडि मलाई कहिल्यै पनि मेरो आमाले अरूले जे भने पनि मलाई पढाउने कुरामा चाहिँ कहिले ब्याक हुनु भएन. म सम्झन चाहन्छु आज 89 वर्षको आमा जसले मलाई मेरो यात्राको क्रममा बाजा बजाउँदा मलाई त्यही कडी म जुन्न चाहन्छु. त्यति बेला आमाले मलाई के भन्नु भने सबै थोक त गरिस् तैँले नगरे केही पनि भएन तर यो बाजै बजाउने काम यो धमैले गर्ने काम चाहिँ नगरे हुन्थ्यो भनेर अलि पिल्सिन के अरे पिल्सिनु भयो आमा होइन. तर पछाडि जब 86 वर्षको उमेरमा 84 गरियो त्यो बेला आमा नाच्नु भयो मेरो बाजा टिमको बिचमा. त्यत्रो बुढो उमेरको मान्छे नाच्नु भयो. त्यति शक्ति त्यति इनर्जी दियो आमालाई. अनि त्यसपछि भन्नुभयो होइन तैँले राम्रै गरे रहेछस् खुसी लाग्यो मलाई ठिक छ तेरो प्रगति होस् राम्रो होस् भनेर भन्नुभयो. भन्न खोजे मतलब के भने मैले यस्तो स्वभावको थिएँ कि म यो राम्रो काम हो मैले गर्नुपर्छ भन्ने भएपछि चाहे घर परिवार समाज जसले जेसुकै भन्नुहोस् मलाई कुनै चिजले छेकेन कहिले पनि चाहे बच्चा हुँदा होस् चाहे आजसम्म पनि. त्यसैले मैले बाजा सायद अरू कसैले परिकल्पना गरेको थिएन होला. महिलाले बाजा बजाउने बाहुनले बाजा बजाउने बाहुन जो जातीय रूपमा बजाउँदैन महिला झन् यसै बजाउँदैन भने आज त्यस्तो कर्ममा सम्म पनि आइपुग्दा म सम्झिन चाहन्छु. म जनयुद्धमा जाँदा पनि धेरै अप्ठ्याराहरू आएँ. दुई लाइन सङ्घर्षको धेरै चर्को शिकार पनि भएँ. म बन्धक पनि भएँ. अघोषित बन्धक पनि भएँ. पार्टीभित्रै पनि धेरै ठुलो सङ्घर्षको बिचमा पनि आएँ. प्रधानमन्त्री कार्यालयको कार्यकारी मतलब व्यवस्थापन प्रमुख भएर पनि कार्यकारी प्रमुखको व्यवस्थापन प्रमुख भएर पनि बसेँ. धेरै अप्ठ्याराहरू अहिले पनि म अब कृषिदेखि लिएर सञ्चारदेखि लिएर साङ्गीतिक क्षेत्रदेखि लिएर सञ्चार क्षेत्रदेखि लिएर सबै क्षेत्रहरूमा यहाँसम्म आइपुग्दा मैले आजसम्म असफल भन्ने पनि कहिले फिल गरिनँ. आफ्नो लगाव हुँदा जहाँसुकै पनि सफल हुन् तर आफूले गर्दै गर्दा सहकर्मीहरू सहयात्रीहरू मेरो बढी हेर्ने र अब मेरो आश गर्ने धेरैतिर विकेन्द्रित भएर लाग्दाखेरि सबै ठाउँमा पूर्ण सफलता हुन त सकिनँ. तर जनयुद्ध क्रममा सम्झिन चाहँदा पनि मैले धेरै पीडाजन्य स्थितिहरूबाट गुज्रिनु पर्यो. नेतृत्व गर्थेँ म गोर्खाको 1 नम्बर क्षेत्रको इन्चार्ज सिप सम्हालेँ. त्यहाँको जिल्ला संयन्त्रको एउटा हिसाबले नेतृत्व सम्हालेँ. जिल्ला संयन्त्र कोमा चाहिँ अब 3 राजनीति दलको महिलाहरूको नेतृत्वै गरेर पनि बसेँ. अध्यक्ष संयोजक भएर पनि बसेँ. त धेरै अप्ठ्याराहरू धेरै सप्ठ्याराहरू हरेक स्थिति मैले नेतृत्व गर्दै गर्दा मेरो जीवन चाहिँ सङ्घर्षको यात्रा हो सङ्घर्षको गाथा हो भन्न चाहन्छु. र सायद मेरो इतिहास पढ्ने हो भने धेरैलाई शिक्षा र इनर्जी चाहिँ आउँछ जस्तो लाग्छ. उहाँले यो भनिरहँदाखेरि जुन सपना बोकेर हिँड्नु भएको थियो नि त्यो सपना चाहिँ पुरा भयो कि भएन?
तपाईँको आफ्नो व्यक्तिगत पनि र एउटा पार्टीगत हिसाबले पनि अगाडि बढिरहँदाखेरि यहाँसम्म आउँदाखेरि कति घाइतेहरू छन्, कति अपङ्गहरू छन्, होइन कति शहीद भए, कति बेपत्ता छन्, होइन महिलाले नेतृत्व गर्नुपर्छ भनेर नेतृत्व ठाउँमा त पुग्नुभयो, त्यो त सफलै हो, तर उहाँहरूको अवस्था पनि हेरौँ न एकचोटि भड्केर। मलाई लाग्छ यसो भनिरहँदा अलिकति घमण्डी भन्ने पनि कसैले इङ्कित गर्न सक्छ, त्यो म माथि न्याय हुँदैन। त्यसो गर्दा म चाहिँ कुनै पनि काम, कुनै पनि जिम्मेवारी दया माया होइन, खुल्ला प्रतिस्पर्धा गर्ने भने म हरेक क्षेत्रमा म मेरो आफ्नो जिम्मेवारी सम्हाल्न सक्छु भन्ने लाग्छ। र दया माया पनि त्यस्तो गर्नु पर्दैन, तर न्यायिक आँखाले हेर्ने हो भने महिलाहरू कमजोर हुन्छन्, महिलाहरूले सक्दैनन्, महिलाहरू तुलनात्मक र पुरुषहरूभन्दा जिम्मेवारी लिने सवालमा चाहिँ पछाडि नै छन् भनेर एउटा सिङ्गो एउटा समाजले बुझिरहँदा म खारेज गर्न चाहन्छु र म भन्न चाहन्छु महिला सक्षम छन्। अरूको हकमा म धेरै बोल्दैन, मलाई जिम्मेवारी आयो भने म जुनसुकै खालको जिम्मेवारी वहन गर्न सक्छु, तर जिम्मेवारी दिने सवालमा चाहिँ कन्जुसै भइरहेछ, चाहे पार्टीमा होस् चाहे अन्यत्र त मलाई भन्दैन, चाहे मेरो सञ्चार क्षेत्रमा नै नेतृत्व गरिरहेकै छु। पार्टीमा चाहिँ तपाईँ के को चाहिँ लागि चाहिँ चित्त दुखायो क्या? मेरो पार्टीले यो मलाई एक दिन बाबुराम भट्टराईले भनेको मलाई याद आउँछ, त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, विश्वदीप त्यहाँको अब उहाँको प्रमुख सुखीय सचिव हुनुहुन्थ्यो र म चाहिँ त्यहाँको व्यवस्थापन प्रमुख थिएँ र त्यहाँको सचिवालयमा पनि थिएँ, इसिला दिदीको एउटा योजनाहरू यताउति सबै मिलाइदिनेमा पनि मेरो दायित्व हुन्थ्यो। अब त्यहाँ मेरा विरुद्धमा लबिङ भयो अनि एउटा खालको बाबुराम भट्टराई, हिसिला एमी, विश्वदीप पाण्डे र म चारजनाको बिचमा समीक्षा पनि भयो र मलाई बाबुराम भट्टराईले अलग्गै राखेर पनि के भन्नुभयो र संयुक्त रूपमा पनि के भन्नुभयो, विशेष गरी अलग्गै राखेर भन्नुभयो, सन्तुलन मिलाउनु पनि थियो होला मलाई, उहाँले भन्नुभयो यो दाई मलाई यो के भएको, यो म अगाडि बढ्न खोज्छु हरेक ठाउँ बाधा अडचनहरू आउँछ अनि मलाई खुट्टा तान्ने नै प्रवृत्ति बढी देखा पर्छ, यो भयो के भनेपछि त्यो भएको यो एउटा पितृसत्तावादी समाजवादी सोच, समाजको सोच पनि सोचको कारणले गर्दा नि त्यो समस्या आ हो। तपाईँ यो मान्नुहोस् त्यो हुनु भनेको फलेको रुखमा पो झटारो हान्छ कसैले, नफलेको शिख रो रुखलाई त कसले झटारो हान्छ र, फलेको रुखलाई झटारो हान्छ भनेपछि तपाईँमाथि एट्याक जो भइरहेछ त्यो चाहिँ एउटा पितृसत्तावादी सोच र तपाईँको क्षमता र अर्को पछि जसले तपाईँमाथि हमला गर्छ त्यसको असक्षमता, त्यो कारणले तपाईँमाथि, किनभने तपाईँ अगाडि जानुभयो भने त तिनीहरू त पछाडि पर्छन्, त्यो तपाईँ अगाडि जान नदिनको लागि तपाईँको क्षमतादेखि डराएको हो, तपाईँ निरन्तर सङ्घर्ष गरे अगाडि जानुहोस्, केही चिजले तपाईँलाई छेक्न सक्दैन, रोक्न सक्दैन, तपाईँको साहस, तपाईँको क्षमता, तपाईँको धैर्यता, तपाईँको सहनशीलता र तपाईँको एउटा खालको विद्रोही स्वभाव, यी चिजहरूले तपाईँको विशेषता सारता भन्नुपर्दा तपाईँको क्षमताले नै अरू आतङ्कित भएका हुन्। तपाईँ कुनै पनि पुरुषभन्दा कमजोर महिला होइन, त्यस कारणले गर्दा नै तपाईँलाई बढी एट्याक गरेका हुन् भन्नुभयो। त्यसपछि त झन् मलाई यस्तो इनर्जी आयो कि ओहो हो त क्या हो, म किन पछि हट्ने त, भने हरेक ठाउँमा अगाडि बढ्दै जाँदा मैले आफूलाई आफ्नो कर्ममा अगाडि बढ्दै गर्दा कहीँ पनि म असफल जस्तो म ठान्दिनँ। तर पार्टीभित्र चाहिँ विशेष गरी महिला साथीहरूले पनि सँग त म प्रतिस्पर्धामा आ जस्तै लाग्दैन, अब मसँग खासै त्यस्तो अगाडि चाहिँ प्रतिस्पर्धामा आएको देख्दिनँ, तर पछाडिबाट चाहिँ फेरि पुरुष नेतृत्वहरूलाई मेरो विरुद्धमा उचाल्ने काम चाहिँ महिलाबाट नै हुँदो रहेछ होइन, र आन्तरिक द्वन्द फेरि मेरो अगाडि फेस टु फेस म जसले नि ओहो तपाईँ त कति सक्षम, तपाईँ त कति थोक गर्नु भ्याएको, कति जानेको, कहाँ कहाँ के गर्नु भयो, लौन हामीलाई जोड्नुहोस्, मभन्दा कयौँ सिनियर पोस्टमा बसेका दिदीहरूले नि मलाई त्यो भन्ने अगाडि चाहिँ, पछाडि चाहिँ फेरि मलाई अगाडि आउन नदिनको लागि पुरुष नेतृत्वहरूलाई, महिला नेतृत्वहरूलाई मेरो एगेन्स्टमा मलाई अगाडि जा आउन नदिने ट्रिक पनि लगाइराख्ने, त्यो कारणले गर्दा चाहे महिला होस् या पुरुष मेरो राजनीतिक जीवनमा चाहिँ मेरो खुट्टा तान्ने अदृश्य रूपमा, अघोषित रूपमा, अदृश्य रूपमा चाहिँ धेरै भयो र उहाँहरूलाई पनि सन्तुष्टि त पक्कै छैन, यत्तिको मान्छेलाई पछाडि पारिराख्दा उहाँहरू पनि खुसी त हुनुहुन्न होला, तर मलाई केही छैन, मलाई यदि पार्टीमा स्थान दिइरहेको भए सायद म अन्य क्षेत्रमा कमजोर हुन्थेँ होला, सञ्चारमा आउन सक्थिनँ होला, कृषिमा जानु सक्थिनँ होला, बाजा वाद्यवादनदेखि लिएर नेपालमा महिला बाजा जन्माउने मान्छे भनेर त्यो रूपमा चिनिन पाउँथिनँ होला,
त ठिक छ, जे हुन्छ राम्राका लागि हुन्छ। उहाँहरूले मलाई अन्याय गर्नुभयो, उहाँहरूले मलाई लखेट्नुभयो, उहाँहरूले मलाई एउटा अगाडि आउन दिनु भएन। परिणाम के भयो, म धेरै ठाउँमा छाएँ, धेरै ठाउँमा आएँ, मैले त्यसमा सकारात्मक रूपमै लिएको छु। यहाँले कपालहरू काट्नु भएको छ होइन, आज पुरै पुरुष जसरी हिँड्नुहुन्छ, यसको रहस्य चाहिँ के हो? म चाहिँ के भने, म बिहान पनि प्रायः म 5 बजे अगाडि नै उठिसकेको हुन्छु र बेलुका 11:30-12 बजेसम्म म प्रायः मेरो कर्ममा रहिरह हुन्छु, म खाली बस्दिनँ प्रायः। र म कपाल पाल्दा त्यसको बेफाइदाहरू धेरै देखेँ मैले। पुरुषहरू चाहिँ यसै पनि घरायसी काममा अल्झिन नपर्ने, समय बचत हुने, हुँदाहुँदै पनि पोसाकका हिसाबले पनि यो होइन कपालदेखि लिएर यो गरगहना कपाल यी चिजहरू छन् जो अल्झाउने बिल्झाउने चिजहरूमा समय खर्च गर्न नपर्ने। महिला चाहिँ घरायसी भित्री काम पनि गर्नै पर्ने, सामाजिक दायित्व नै पुरा गर्नै पर्ने, अनि फेरि यो कपाल नुहाउनलाई धेरै समय लाग्ने होइन। अब त्यो के चिजहरू चाहियो, अब रिबन, अब काँटा, के क्लिप त्यस्तो चाहिने, त्यो पनि चाहिएन। नुहाउँदा नि 5 मिनटमा नुहाउने बित्तिकै सुकिहाल्छ कपाल, त्यो सुकाउनलाई कोर्नलाई समय खर्च गर्नुपर्ने। भनेपछि मैले समय बचत गर्नको लागि होइन, जति केटा मान्छेहरू फ्रेस भएर छोटो समयमा आफूलाई प्रिपेयर गर्न सक्छन्, ठिक त्यस्तै मैले आफ्नो समयलाई पनि बचत गर्नुपर्छ भनेर मैले चाहिँ यो गेटअप मेरो लागि। यो फेरि के हुँदो रहेछ भने, केटाले काट्ने, केटीले के अरे केटाले पाल्ने, केटीले काट्ने भन्ने प्रचलन भएको भए त त्यही स्वाभाविक लाग्थ्यो फेरि मान्छेहरूलाई। हिजोदेखि त्यो जन्मिँदैदेखि परम्परादेखि केटाले चाहिँ काट्नुपर्छ, केटीले चाहिँ बाँट्नुपर्छ भन्ने त थिएन नि त, यो त मान्छेले चलाचलन हो। त्यो भएर यो कपाल पाल्ने कुरा जुम्रा पर्ने होइन, अब अरू अरू झन्झट समय खर्च हुने हिसाबले, खर्चिलो हुने समय, अनावश्यक खर्च हुने हिसाबले म त भन्छु, जसरी केटा मान्छे फ्री भएर समयलाई बचत गरेर अरू काममा लाग्न पाउँछ भने यो गर्नु नै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। राम्रोको लागि भन्दा समय बचत गर्न, खर्च घटाउन, त्यसकै लागि नै हो, फ्री हुनको लागि, फ्रेस हुनको लागि। यहाँको प्रेम जीवन आज यो कुट्याउन मन लाग्यो, यहाँको विवाह कसरी भयो होइन, अहिले एक्लै हुनुहुन्छ? मेरो एक हिसाबले भन्नुपर्दा अनमेल विवाह हो। अनमेल विवाहको विरोध गर्दै गर्दा बाई द वे म पनि अनमेल विवाहको एउटा शिकार भएँ भन्नुपर्छ। म विवाह गर्न चाहन्थेन, तर पार्टीमा चाहिँ विवाह गर्नुपर्छ भन्ने दबाब, नेतृत्वहरूबाट अलिक दबाब चर्कै आयो। विज्ञान विरोधी तपाईँ हुन सक्नुहुन्न, तपाईँ व्यवहारमा परिपक्व हुनुहुन्छ र सिद्धान्तमा परिपक्व भएको अर्को कोही पात्र हुँदा तपाईँको जीवन अझ बढी सुखद हुन्छ र पार्टीलाई, क्रान्तिलाई, देश र जनताको लागि पनि अझ बढी हितकर हुन्छ। त्यसैले तपाईँ विवाह गर्नुपर्छ भन्ने कुराहरू आयो। मैले भने विवाह गर्ने जोडी विवाह पूर्व जति एक्टिभ हुन्थे देश र जनताको निम्ति समर्पणमा, विवाह पश्चात त्यस्तो देखिएन, उनीहरूको अलिकति गति चाहिँ मन्द नै देखिन्छ। त्यसले गर्दा कि मरियो भने सकिहाल्यो, बाँच्यो भने फेरि एक दिन चाहिँ जनताको सत्ता आएपछि गरौँला, तर म अहिले मेरो गर्ने मुडमा छैन भन्दा भन्दै सङ्घर्षकै बिचमा पार्टीले ल्याएको जबरजस्ती प्रस्तावमा म परेँ। न उहाँको आनी बानी स्वभाव मलाई थाहा थियो, न मेरो उहाँलाई। अब पछि चाहिँ उहाँको र मेरो स्वभावमा मेल खाएन। जब स्वभावमा मेल नखाएर अनमेल विवाह, अनमेल सम्बन्ध भइराख्नु सधैँको लागि नमिठो हुन्छ भनेर हामी सल्लैले हामी स्वतन्त्र ढङ्गले अगाडि जाउँ भन्ने भयो। त्यसरी नै स्वतन्त्र रूपमा छ। अहिलेको प्रेमलाई चाहिँ कसरी परिभाषित गर्नुहुन्छ तपाईँले? अब त्यो मान्छेको आफआफ्नो स्वभावमा भर पर्छ। कसैको स्वभाव आज मात्रै मैले अर्को एउटा घटना मैले सम्झिन चाहन्छु, आज मात्रै एउटा डेथ भयो। कयौँ परिवारको सदस्यको भूमिकाले त्यो परिवार एकदम सुखी पनि हुन्छ, त्यो परिवार एकदम दुखी पनि हुन्छ। नाङ्गै आओ नाङ्गै जाने हो। बाँचुन्जेल समाजको लागि केही गरौँ, परिवारको लागि राम्रै कर्म गरौँ, देशको लागि केही गरौँ, विश्वमा मेरो जन्मनुको, मेरो उपस्थिति हुनुको, पृथ्वीमा उपस्थिति हुनुको केही न केही
छाप मैले समाजको लागि छोड्नुपर्छ, केही न केही सेवा गर्नुपर्छ भन्ने त्यस्तो सामाजिक भावना हुने परिवारमा जस्तासुकै प्रतिकूल स्थितिमा नि सम्बन्ध राम्रो हुन्छ। त्यो नभएर मै खाउँ मै लाउँ सुख सहेल मोज मस्ती मै गरौँ मरुन् सबै दुर्जनहरू भन्ने खालको सोच र भावना भयो भने त परिवारभित्र एउटा विग्रह आउँछ, तनाव हुन्छ, होइन कयौँ बच्चा मर्नुपर्ने स्थिति बनेको छ, कतिपय श्रीमान मर्नुपर्ने स्थिति बनेको छ, कतिपय श्रीमती मर्नुपर्ने स्थिति बनेको छ, या सम्बन्ध विच्छेद हुने अवस्थामा पुगेको छ। त्यो भनेको कम्प्रोमाइज हुन नसक्नु, कम्प्रोमाइज गर्न नखोज्नु, कम्प्रोमाइज गर्ने खालको नेचर स्वभाव नहुनु त्यो दुःखद घटनाहरूको कारक पछि हो। त्यसैले अब त्यसो भन्दै गर्दा त्यसो भए तपाईँहरू किन गर्नुभयो नि त भन्ने कुरा मै माथि पक्कै पनि आउँछ। तर मैले कम्प्रोमाइज गर्न धेरै कोसिस गरे हुँ, तर स्वभावमा उहाँको मेरो श्रीमानको एकदमै हठी स्वभावका कारणले गर्दाखेरि केही पनि कुरामा कम्प्रोमाइजमा आउन नखोज्ने, के वैज्ञानिक योजना हुनु पऱ्यो, कार्यक्रम हुनु पऱ्यो मान्नलाई स्वीकार्नलाई, के आफ्नो योजना र कार्यक्रममा समाहित हुनु पऱ्यो, त्यो दुइटै स्थिति नभएपछि त त्यो अलग हुनु स्वभाव थियो। त्यसैले हामी कुनै द्वन्द्व झगडा केही नगरिकन एकदम बसेर उहाँको दुईजना साथी बोलाउनु भयो, मेरो दुईजना साथी बोलायौँ, छजनाको बिचमा बसाइ भयो, होइन अनि त्यसपछि हामी सौहार्द रूपमा ढङ्गले अब मैले छोरालाई पढाउन अहिलेसम्म केही खर्च गरेको थिइनँ, अब पढाउने खर्च भने पनि या अब भोलि पढाउने पहिलाको खर्च भने नि पछि खर्च भने नि म 2,00,000 रुपियाँ दिन्छु र मेरो भएको सम्पत्ति आधा दिन्छु र हामी अब एक महिनापछि सम्बन्ध विच्छेद गर्ने भन्ने सल्लाह भयो। सल्लाह भइसके पछाडि अब उहाँ एक महिनापछि सम्पर्कमै आउनु भएन, अहिलेसम्म आउनु भएको छैन, उहाँको दुनियाँ हुनुहुन्छ, म मेरो दुनियाँमा न मैले पैसा लिएँ न मैले अंश लिएँ, मेरो आफ्नै पौरखले मेरो आफ्नै एउटा कर्मले म खाइरहेको छु। त्यस कारणले गर्दा यो हुनु पुग्यो, अब प्रकारान्तरले हेर्दाखेरि तपाईँ किन त्यसो गर्नु भएन भन्ने आउला, तर मेरो परिवेश मेरो परिस्थिति अलग थियो। त्यसैले म के भन्न चाहन्छु, कुनै पनि युवा युवतीहरू जो विवाहित भएको या विवाहित नभएको सबैलाई म के भन्न चाहन्छु भने लाइफ भनेको कम्प्रोमाइज हो। एउटा मात्रैको आफ्नो सोचमा अगाडि हिँड्न नखोज्दाखेरि अर्काको भावनामा चोट लाग्छ, त्यसले गर्दा दुइटैको भावना बुझेर एउटा कम्तीमा घर परिवारमा बेलुका समीक्षा गरेर आज दिनभरि गयौँ कहाँ गयौँ को के भयो अनि बसेर सल्लाह गरौँ भोलि के गर्ने सामूहिक योजना दुइटैको होइन चाहना र भावनालाई केन्द्रित गरेर दुइटैलाई सम्बोधन हुने तरिकाको कुनै निर्णयमा पुग्यो भने यो दुर्घटना कसैले निम्त्याउनु पर्दैन। त्यसले गर्दा आवेगमा एकछिनको क्षणिक आवेगमा कसैले पनि विवाह गर्न खोज्नु यो मूर्खता हुन्छ। एक्लै अर्कोलाई बुझेर दुइटैको भावनालाई सम्बोधन हुने त खालको योजना बन्छ र जीवन सुख पाए नि दुःख पाए नि खोले खाए नि फाडो खाए नि या समृद्ध भए पनि समृद्ध हुनको लागि पनि कम्प्रोमाइजमै सफलता हुन्छ, होइन सुखी हुन पनि कम्प्रोमाइजमै सुखी हुन्छ, मनमा शान्ति र आनन्द पनि कम्प्रोमाइजले नै ल्याउँछ। त्यसले गर्दा एउटाको भावनालाई अलिकति एउटाले सही दिएर कम्प्रोमाइज गर्ने हो भने जीवन सबैको सफल हुन्छ। आवेगमा कोही कतै पनि निर्णय नगरौँ भन्न चाहन्छु। जीवन के रहेछ वास्तविक जीवन? जीवन एउटा मेरो जीवनलाई आफैतिर फर्केर हेर्दा सङ्घर्षको यात्रा नै भन्न चाहन्छु म। जीवन बाँचुन्जेल मनमा शान्ति हुनु पऱ्यो, समाजको आँखामा आकर्षण दिन सक्नु पऱ्यो र आफूसँग आश्रित परिवारमा कुनै खालको कटुता नहुने र जिम्मेवार र जवाफदेही हुन सक्ने हो भने जीवन एउटा आनन्द बन्न सक्छ। र यदि त्यस्तो हुन सकेन फेरि पनि म फर्किन चाहन्छु, कम्प्रोमाइज गर्न सकिएन र एउटा म त के भन्न चाहन्छु भने र बारम्बार मैले भन्दै पनि आएको के भने मैले मलाई बुझ्नु पऱ्यो म को हो, म धरतीमा किन आएँ, मैले धरतीमा आइसकेपछि मेरो लागि मेरो परिवारको लागि मेरो समाजको लागि के राम्रा काम गर्नुपर्छ, मैले अरूलाई खुसी दिन सक्नुपर्छ, मैले अरूलाई खुसी दिन सकेँ भने त्यो भित्रै मेरो आफू आफ्नो जीवन सुखी रहन्छ भन्ने कुरा जसले सोच्न सक्छ त्यो समाजको निम्ति एउटा साधक बन्न सक्छ, समाजको निम्ति एउटा सार्थक पात्र बन्न सक्छ। त्यसैले गर्दा जीवनलाई आफ्नो दृष्टिकोण अनुसार यसको फरक फरक परिभाषा छ। मान्छे जन्मिएर नमरुन्जेल अब उसको हानी बानी उसको स्वभाव उसको आचरण उसको शैली अनुसार मान्छे त्यही मान्छे त्यही वातावरणमा दुखी हुन्छ,
फेरि त्यही वातावरणमा अर्को मान्छे फेरि सुखी हुन्छ, मान्छे दृष्टिकोण सोच्ने तरिकामा फरक पर्ने कुरा हो। त्यसै गरेर जीवन के हो भन्दा जीवन एउटा सङ्घर्ष, जीवन एउटा यो प्राकृतिक प्रकृति जसरी खोला बहन्छ त्यसरी नै एउटा मान्छेको जन्मने हुर्कने बढ्ने युवा हुने प्रौढ हुने बित्ने त्यो त मान्छेको कसैले छेक्न थुन्न सक्दैन, तर पनि जीवनमा यस्तो आनन्द आओस्, यस्तो ह्याप्पी होस्, यस्तो सुखी होस्, यस्तो खुसी होस्। खोले खाए पनि कोही खुसी छ, अमृत खाएर पनि कोही दुखी छ, भनेपछि जीवनलाई सरल ढङ्गले म बाँच्नुको अर्थ मेरो समाजलाई केही न केही राहत हुनुपर्छ भन्ने ढङ्गले सोच्न सक्यो भने त्यो जीवन सार्थक जीवन, सुखी जीवन, खुसी जीवन हुन्छ। तपाईँ खुसी हुँदै गर्दा अर्का दुखी भएन भने त्यो जीवन वास्तविक आनन्दको जीवन हो। तपाईँ खुसी हुनको लागि अर्को दुखी भयो भने त्यो जीवन खुसी र सार्थक जीवन होइन। त्यसैले जीवनमा खुसी हौँ, त्यहीँभित्र सुख छ, त्यहीँभित्र आनन्द छ, त्यहीँभित्र अरूलाई पनि आनन्द दिन सकिन्छ। त्यही भएर सङ्घर्षको माने यो होइन कि दुखी हुनु, सङ्घर्षको माने यो होइन कि अरूलाई दुःख दिनु। सङ्घर्ष भनेको हरेक प्रकृतिका प्रतिकूल परिस्थिति चाहिँ सहज रूपमा लिन सक्ने र आफूलाई प्रतिकूल अवस्थामा पनि खुसी राख्न सक्ने त्यो नै जीवन हो। प्रतिकूल अवस्थामा खुसी राख्न सक्छ। मैले आज एउटा घटना, मेरो साथी दुर्घटनामा परे बित्नु भएछ, मैले त्यो बाबु नानी बाबालाई भने बहादुर मान्छे त्यो मान्छे हो, सफल मान्छे त्यो मान्छे हो जो अप्ठ्यारोमा पनि धैर्यता गर्न सक्छ, अस्चिलोमा पनि उसले आफूलाई खुसी राख्न सक्छ। दुःख त भयो, घटना त भयो, तर रोएर पनि हुँदैन, चिल्ल्याएर पनि हुँदैन भने त्यहाँनिर चाहिँ धैर्यता गर्न सक्नु पऱ्यो होइन, आफूलाई सम्हाल्न सक्नु पऱ्यो, ताकि अरू मान्छे आएर रुँदै गर्दा पनि त्यहाँ एउटा बाबु थियो छोरा जो मेरो गीता थापा हिजो मात्रै एउटा गाडी दुर्घटनामा परेर डेथ हुनुभयो, तर त्यो बाबुले यस्तो सम्हाल्यो कि उसले आफूलाई बाबालाई सम्झाउँछ, उसले आफ्नो दिदीलाई सम्झाउँछ, नरुनुहोस् जे त घटना भइसक्यो, रोएर केही हुँदैन, अब बरु कसरी यसलाई समाधान गर्ने, बाँकी काम कसरी पुरा गर्ने, त्यतातिर सोच्नुपर्छ। त्यो बाबुले भन्दै गर्दा मलाई यस्तो गौरव पनि लाग्यो। त्यही हो, दुःखमा जो आत्तिन्छ, सुखमा जो मातिन्छ, त्यसको जीवन सार्थक जीवन होइन। दुःखमा पनि ऊ धैर्यता गर्न सक्नु पऱ्यो र सुखमा नि उसले संसारमा मैले जिते जस्तो गरेर अरूलाई दुःखी बनाउँछ भने त्यो जीवन दुःखी जीवन हो। ऊ खुसी भए पनि अरूलाई दुःखी बनाउँछ, त्यहाँभित्र आफूले दुःखको अनुभूति गर्न सक्नुपर्छ। छोरा मान्छे व्यवहारिक त हुन्छ कि छोरी मान्छे, तपाईँको अहिलेसम्मको त्यो समग्रमा लैङ्गिक हिसाबले अब छोरी भएकै नाताले र छोरा भएकै नाताले ऊ चाहिँ संयम हुन्छ भन्ने कुरा हुँदैन। कुनै जात, कुनै लिङ्ग, कुनै क्षेत्र, कुनै वर्ग त्यस्तो भन्ने हुँदैन, त्यो मान्छेको आफ्नै स्वभावमा भर पर्ने कुरा हुन्छ। कैयौँ छोराहरू कैयौँ छोराहरू संयम छन्, कैयौँ छोरीहरू असंयम छन् होइन। त्यही भएर कुनै जाति विशेषमा लिङ्ग विशेषमा गएर केन्द्रित भएर समग्र गलत समग्र ठिक भन्नु हुँदैन, त्यो व्यक्तिको स्वभावमा भर पर्ने कुरा हो। मलाई चाहिँ कुनै पनि प्रकारका समस्या आउँदा, कुनै पनि प्रकारका अप्ठ्याराहरू आउँदा मलाई चाहिँ अत्यास लाग्दैन, जे हुन्छ राम्रोका लागि हुन्छ। त्यसरी हेर्ने हो भने मान्छे कहिले पनि दुःखी पनि हुँदैन, सफल भइन्छ, सफल भइन्छ। सबै मान्छेहरू जो मान्छे सफल छन् ती मान्छे बिहा नगरेर मात्रै सफल हुँदैन, तर बिहा नगरेकोहरू सफल त छन्। बिहा गरेको भन्दा कसरी भन्नुहुन्छ भने अनि यस्तो पनि छ, अहिले नारायण काजी श्रेष्ठ हेर्नुहोस्, सुशील कोइराला हेर्नुहोस्, यदि उहाँहरू झमेलामा पसेको भए त्यो हुँदैन, त फेरि प्रचण्ड भए त भन्ने होइन, फेरि कति नै 99% चाहिँ सफल हुँदैन, 1% चाहिँ जसलाई चाहिँ हरेक कुराले साथ दिन्छ, त्यसो म अभागी नै होला त्यो परिन। सायद अरूको त्यो देखेर जसरी मैले जनयुद्धमा बिहा गर्ने प्रस्ताव पार्टीबाट आउँदाखेरि सबै जोडीहरू बिहा गर्नु पूर्व जसरी स्वतन्त्र ढङ्गले काममा बढी डेडिकेट हुन्थ्यो, बिहा पछाडि चाहिँ कम छन्, कम समय दिन्छन् र अलिकति आफ्नो पारिवारिक सम्बन्ध कसरी राम्रो बनाउने भन्नेतिर लाग्ने र यता जनयुद्धमा जहाँ लगाव हुनुपर्थ्यो त्यहाँ कम हुने स्थिति छ भनेर मैले भनेर जवाब दिएँ। सायद तपाईँलाई पनि त्यो लागे हुनसक्छ,
तर मेरो विवाह पश्चात सायद हाम्रो मन मिलेको भए, भावना मिलेको भए, एक अर्कोमा कम्प्रोमाइज गर्न सकेको भए त्यो जीवनलाई बाधक मान्नु हुँदैन, त्यो साधक हुन सक्थ्यो। किनकि म पनि मेरो ठाउँमा सफल छु, कुशलै छु, उहाँ पनि उहाँको ठाउँमा कुशलै हुनुहुन्थ्यो होला, हुनुहुन्छ होइन। तर अब त्यो बिचमा कुशल दुईवटा पात्र, एउटा मात्रै पात्र अगाडि बढ्दा जति सफल भइन्छ, सँगसँगै उस्तै दुईवटा सफल पात्र मतलब सक्षम पात्र सहयात्रा गर्दा त अझ बढी सफलताको स्थिति पनि त आउन सक्छ नि त। कयौँ पात्रहरू अहिले मैले यहीँ कतिपय दिदीबहिनीहरूसँग यही टेलिभिजनमा पनि अन्तर्वार्ता लिने क्रममा उहाँले उहाँहरूलाई मैले सोधेँ, तपाईँहरू सफल हुनुमा तपाईँहरूको परिवारको कतिको भूमिका छ भन्दा उहाँहरूले भन्ने गर्नुभएको छ धेरै दिदीबहिनीहरूलाई। तर उहाँले भन्नुहुन्छ, म यो सफल हुनुमा मेरो परिवारको धेरै ठुलो हात छ, धेरै ठुलो हात छ, त्यसैले म सफल छु, म एकल रूपमा सफल होइन भन्दै गर्दा मलाई पनि कहिलेकाहीँ सायद मेरो पनि भावना बुझ्ने श्रीमान भइदिएको भए मलाई पनि सफलताको कति ठुलो शिखरमा पुग्न सक्थेँ होला। मैले भन्छु भने तपाईँले पनि, म भन्न चाहन्छु, सुझाव दिन चाहन्छु, बिहा नगरेर जितिन्छ सफल भइन्छ होइन, यदि भावना मिल्ने साथी भयो भने, जीवनसाथी भयो भने, एउटाले गर्ने काम दुइटामा बाँडिन्छ, एउटाले गर्ने कमाइ दुइटामा प्लस हुन्छ होइन। त्यसैले विवाह गर्न, यदि बिहै गर्दिनँ म कुमारै बस्छुसँगै भन्ने एउटा अठोट छ भने त्यो तपाईँको डिसिजनको कुरा हो, तर बिहा गर्नु नै छ भने समयमै गरेर दुइटा एकअर्कोमा परिपूरक भएर एउटाको भावना अर्काले बुझेर अगाडि जाँदा नै सफल हुनु सक्नु होला भन्ने लाग्छ। सोच्नुपर्छ होइन, हिजो केही थिएन आज यति बनाएको छु। त्यसमा पनि फेरि तपाईँको परिवारमा त बुवा आमाको एउटो छोरो होइन, दिदीबहिनी त हुनुहुन्छ तर छोरा त तपाईँ एक्लै, उहाँहरूको नि त कति ठुलो सपना होला होइन। त्यसले गर्दा तपाईँले समयमा सोच्नुभयो भने, हतार भयो भने नाममा फेरि कम्प्रोमाइज गर्न नसक्ने पात्रसँग बिहा हुनु दुःखद हुन्छ। त्यो अवस्थालाई चाहिँ मनन गर्नुपर्छ, हेर्नुपर्छ, केलाउनुपर्छ, छलफल गर्नुपर्छ, व्यापक संवाद गर्नुपर्छ, अनि मात्रै बिहाको निर्णय गर्नुपर्छ जस्तो लाग्छ। त्यसको लागि त तपाईँहरू नै हुनुहुन्छ होइन, यो जिम्मा तपाईँहरूको लागि पनि हो, एउटा तपाईँ अभिभावक पनि हुनुहुन्छ, यो ठाउँ पनि मलाई दिनुभएको छ होइन, भोलिको दिनमा कहाँसम्म जाने हो, तपाईँहरूले नै कुर्दिने हो नि त त्यो बाटो त। अब त्यो यस्तो हो, तपाईँले अब तपाईँहरू हो भनेर भन्ने आन्तरिक रूपमा आफै व्यवस्थापन गर्न लाग्ने स्थिति हो भने अलग कुरा होइन, साँच्चै भित्र अन्तरात्मादेखि नै सहयोगको अपेक्षा गर्नुभयो भने, म मात्रै होइन, म जस्ता थुप्रै अभिभावकहरू हुनुहुन्छ तपाईँको, सबैसँग कुरा राख्न सकिन्छ र त्यो पात्रको आचरण कस्तो छ, संस्कार कस्तो छ, कम्प्रोमाइज गर्न सक्ने छ या छैन भन्ने कुरा त तपाईँले जति एउटा आँखाले हेरेर देख्नुहुन्छ, धेरै आँखाले हेर्दा अर्को हिसाबले निर्णय लिन अथवा तपाईँलाई सही पात्र परोस् भनेर कामना गर्न र सम्बन्ध बनाइदिन सक्ने स्थिति त रहिहाल्छ। यस्तो हुँदो रहेछ यो विश्वमा, आफ्नो छुट्टै पीडा हुँदो रहेछ क्या, तपाईँले ना व्यक्तिगत रूपमा व्यवस्थापन गर्नुहुन्छ कि भन्ने कुरामा चाहिँ म के भन्छु भन्दा, त्यसो सबैले छ छ भन्ने हुँदो रहेछ कि, तपाईँ यो छ, तपाईँ यो गर्नुहुन्छ, तपाईँको यो होला भन्ने, तर वास्तविकमा त्यो सबैले यो छ छ भन्दाखेरि चाहिँ कसैले नबोलाउँदो रहेछ क्या, त्यसको दुरी नै टाढा छ क्या। अनि आफू बिहान उठेदेखि बेलुकासम्म काममा व्यस्त हुन्छ, तपाईँलाई थाहा छ, म अहिले आएर कलेज पढ्दैछु, कलेजमा गइहालेँ 10-11, त्यो पछाडि म टेलिभिजनमै आउँछु, काम गर्छु, फेरि बेलुका गएर खुल्ला पत्रमै काम गरेर आउँछु होइन, देखि लगेर सबै चिज हेर्दाखेरि कुन बेला कार्यक्रममा जाने, कुन बेला साथीभाइ त चाहियो नि, यहाँ चाहिँ साथीभाइसँग बसेर चिहाने समय पनि छैन क्या, यो दौडनमा पछिल्लो समय हेर्ने हो भने अब कसरी चाहिँ व्यक्तिगत रूपमा चाहिँ व्यवस्थापन गर्ने, यो कुरामा चाहिँ अभिभावकै कुरा हो, यता जिम्मा दिउँ यो कुरालाई चाहिँ। सञ्चारको क्षेत्रमा तपाईँ आफ्नो जीवन, म यहीँ बिताउँछु, यहीँ मेरो भविष्य छ, यहीँबाट मेरो भविष्य सुन्दर बनाउँछु भन्ने सोच साँच्चै राख्नुभएको हो भने सञ्चारमै सहयोग गर्न सक्ने पात्र हेर्नु खोज्नु राम्रो हुन्छ। त्यसो हुँदाखेरि काम पनि बाँडिन्छ र काम पनि व्यवस्थित हुन्छ र फेरि एउटै क्षेत्रमा भएपछि एकअर्कोमा आशंकाको स्थिति पनि रहँदैन होइन, किन सँगसँगै भएको प्रतिस्पर्धा चाहिँ हुनसक्छ, प्रतिस्पर्धा हुनसक्छ, प्रतिस्पर्धा हुनु राम्रो कुरा हो, नेगेटिभ त्यसलाई निषेधात्मक प्रतिस्पर्धा भयो भने नराम्रो हो, सरी निषेधात्मक प्रतिस्पर्धा भयो भने नराम्रो हो,
तर त्यसलाई सद्भावपूर्ण ढङ्गले उसको विकास क्रमलाई चाहिँ हामी एकदम स्वीकार गर्न सक्नुपर्छ. कसैको विकासमा आफ्नो असफलता देख्नु हुँदैन. उसको विकास भनेको मेरो सफलता हो भन्ने सकारात्मक रूपमा हेऱ्यो भने त जीवन त सुखी भइहाल्छ, जीवन त खुसी भइहाल्छ, जीवन त सफल भइहाल्छ, आनन्दले हुन्छ. हेर, देखेर हुँदैन, लेखेको चाहिन्छ भन्ने कुराहरू पनि छन्. त्यही कुरा सत्यता पनि हो. फेरि जन्म, विवाह, मृत्यु चाहिँ कतिखेर कहाँ कसरी हुन्छ भन्ने कुरा पनि ठेगान छैन, होइन. नलेख्न पनि सक्छ, होइन, यत्तिकै बस्न पनि सकिन्छ, होइन. गर्दै जाउँ, होइन, काम चाहिँ गर्न छोड्नु भएन. यी चिजहरू छन् र हामी 2081 सालमा पनि छौँ. 80 साल मेरो लागि पनि धेरै घटनाक्रमहरू, दुःखद घटनाक्रमहरू रहे. लगभग अहिलेसम्मको यात्रामा असफल वर्ष भनेर पनि आफूले म लिन चाहन्छु. र यसको अर्थ यसबाट फेरि धेरै धेरै लेसन पनि लिएको छु, धेरै शिक्षा लिएको छु, धेरै सम्बन्धहरू बनेका छन्, धेरै चिन्जानहरू भएका छन्, धेरै सद्भाव पनि लिएको छु. त्यसले गर्दा अब 81 साल मेरो मात्रै होइन, तपाईँको र तपाईँ मात्रै होइन, सारा नेपालीको होइन, सुखद वर्ष बनोस्, सफलताको वर्ष बनोस् र समझदारीको वर्ष बनोस् र जुन अहिले सरकारमा अहिले चाहिँ नेपाली काङ्ग्रेससँगको एउटा सम्बन्ध गठबन्धन टुटेर फेरि अन्य एमाले लगायतका पार्टीहरूसँग एउटा सम्बन्ध बनेको छ, अब त्यो सम्बन्ध त सुमधुर होस् सँगै अब नेपाली काङ्ग्रेस पनि या त सबै दल एक ठाउँ बसेर चाहिँ यो देश र राष्ट्रको सेवा गरौँ भन्ने भावना पैदा हुने र एउटा चाहिँ संयुक्त सरकार बन्ने स्थिति बनोस्, त्यसको लागि सबैको त्यो खालको सोच सद्भाव बनोस् भन्ने चाहन्छु. र अब मेरो आफ्नै हकमा भन्नुपर्दाखेरि मैले 81 साल मेरो सफलताको वर्ष होला, हुनेछ भन्ने केही लक्षणहरू पनि मैले देखेको छु. त्यस कारणले गर्दा म तपाईँ र सिङ्गो यो सञ्चार जगतमा जोडिनुभएका सबै नेपालीहरूलाई भन्न चाहन्छु, सबैको 81 साल सुखद बनोस्, सफल बनोस्, शान्ति होस्, समृद्धिको वर्ष बनोस् र एउटा समझदारीको, सद्भावको वर्ष बनोस् भन्ने चाहन्छु. यहाँको आज व्यक्तिगत कुराहरू खोल्ने प्रयास गरेँ, कतिको सफल भयो भएन, यहाँले समय दिनुभयो, यहाँलाई पनि धन्यवाद. मलाई के छैन, मलाई त जसले बाटो हिँड्ने बटुवाले सोधिदिनुभयो भने नि मेरो आफ्ना कुरा यहाँ स्टुडियोमा आएर अथवा तपाईँसँग संवादको क्रममा आएर होस् या सडकमा कसैले आएर सोद्धा पनि मेरा कुरा त खुल्ला पाना भने चाहिँ तपाईँको खुल्ला पत्र मिडियामा खुल्ला पाना मेरो जहाँ सुके पनि खुल्लै छ. मलाई केही पनि अप्ठ्यारो सङ्कोच लाग्दैन, किनकि वास्तविक कुरा भन्ने कुरामा हामी सङ्कुचित हुनु पनि हुँदैन. त्यसरी तपाईँले मलाई मेरो व्यक्तिगत जीवनको बारेमा पनि केही सोद्धा म जे सोध्नुभयो त्यसको जवाफ दिए, नसोधेको कुराको जवाफ दिने त कुरो भएन, तर म त्यसमा चाहिँ गौरवै गर्छु र विशेष धन्यवाद दिन चाहन्छु यहाँलाई, किनभने यो ठाउँ दिनुभएको छ, होइन. र पहिलो एपिसोड नै तपाईँबाट मैले सुरु गरेँ, होइन, यतिखेर युनिभर्सल टेलिभिजनको स्टुडियोमा रहेर होइन एउटा पोडकास्ट सुरु गर्ने मौका पनि मिल्यो र कार्यक्रमहरू यहाँबाट अब सोमबार त छँदैछ, चियाको समय छँदैछ र यता खुल्ला बस्नु नि चलाउने प्रयास गरिरहेको छु र यो ठाउँ र मलाई जहिले माया गरिदिनु भएको छ यहाँलाई विशेष धन्यवाद. धन्यवाद.